निस्क्यौँ अब, कस्तो गर्मी भयो अरे यहाँ त। ल ल हाई भनौँ ल सबैले, हाई भनौँ हाई। फर्स्ट खर्च हामीले 1580 पेट्रोल हाल्यौँ होइन मैले। अब ट्रिप टूमा हामी सेट गर्छौँ यहाँबाट कति किलोमिटर दौडिन्छ हामी र एभरेज कति निक्लिन्छ त्यो पनि क्यालकुलेट गर्छौँ होइन। 1580 फर्स्ट खर्च, लेट्स हेरौँ होइन, लेट्स चाहिँ कति खर्च हुँदै जान्छ, कतिको पेट्रोल खान्छ है। र हामी अहिले स्वयम्बू आइपुग्यौँ होइन, स्वयम्बूको भगवान्ले सबैको रक्षा गरौँ। अनि अहिले काठमाडौँमा एकदम बवाल घाम लागिरहेछ होइन, अनि हामीले यो सबै राइडिङ अब ज्याकेटहरू होइन ग्लोभ्सहरू सब लगाएर हिँडेको, बवाल गर्मी भएको छ है। अहिले चाहिँ भित्रभित्र पुरा पसिना मजाले दौडिरहेछ। अनि अब थानकोट कटेपछि मलाई जहाँसम्म लाग्छ यस्तो हुँदैन होइन, अहिले काठमाडौँमा यो जामले गर्दा पनि यो धेरै राम्रोसँग दौडाउन पाएको छैन, त्यसले गर्दा चाहिँ लास्टै गरी भइरहेछ अहिलेसम्म। काठमाडौँको यो बिजी लाइफ छोड्ने बित्तिकै जिउमा यस्तो बवाल इनर्जी आउँछ नि होइन, फिलै छुट्टै हुन्छ के। कहीँ जान नलागे पनि मलाई यो थानकोट कटेर हिँड्ने बित्तिकै यस्तो बवाल फिल आउँछ होइन। सो आइ एम इन्जोइङ, अहिले मजाले मस्त रमाइलो भइरहेछ। हामी एकदम 20 किलोमिटर आइसकेका छौँ घरबाट निक्लेदेखिबाट, पेट्रोल हालेदेखिबाट होइन, हाम्रो यात्रा जारी छ। तपाईँहरूलाई पनि यो भिडियो हेरेर जाउँ जाउँ जस्तो लाग्न सक्छ होइन, थामेर बस्नु होला अनि अर्को राइड प्लान गर्नु होला तपाईँहरू पनि। हामीले चाहिँ अब नागढुङ्गा कट्यौँ होइन, अब चाहिँ मलाई काठमाडौँ छोडेको जस्तो फिल आउँछ यहाँबाट तलतिर जाने बित्तिकै। पोखराको बाटो चाहिँ पहिलाको भन्दा केही सुधार भएको छ अरे होइन, बिहान पनि साथीहरू जानुभएको उहाँहरूले भने हुन्छ। सो हामीलाई अब यहाँबाट त्यही 1 घन्टा लाग्छ है। म पोखरामा गएको छैन, मैले अगाडि पनि भनेको थिएँ पोखरा फर्स्ट टाइम हो, त्यही भएर त्यति टाइम लाग्छ। अब हेर्दै जाउँ है, अहिले ठ्याक्क 12:30 भएछ। जान नपर्ने रहेछ, मिनी मुस्ताङ त यहीँ रहेछ यार। बाटो यस्तो खतम होइन, यो बाटो जहिले आउँदा पनि अन्डर कन्स्ट्रक्सन हो क्या यो बाटो। म जहिले जुन जति बेला यो बाटो हिँड्छु होइन, मैले यो बाटो बनाइरहेको मैले नदेखेको, सानो छँदादेखिबाट म आफै बुढो हुन लागिसकेँ होइन, अझै पनि यो बाटो बनायो पनि छ क्या। यो पनि त विकास भनेको बल्ल सक्यो यार। बाफ्रे बाफ्रे, के हो यो अगाडिको गाडीले बोकेको यस्तो, यो पुरै फोल्डेबल होइन, पुरै फोल्ड गर्न मिल्ने, ल कतो लामो यो, के हो यस्तो, यो पुरै चन्द्रमा सफा गर्ने हो क्या, यसमा माथि बसेर माथि गएर चन्द्रमैको ब्याग सफा गर्ने गाडी जस्तो छ है यो त। सो अहिले चाहिँ हामी 9:20 आइपुग्यौँ होइन, राइड एकदम बवाल मजा आइरहेछ। बाटो कहीँ कहीँ मात्र बिग्रेको छ, कहीँ कहीँ त यस्तै यस्तै खालको छ होइन, अब त्यो पुरै पिज नै त छैन सबै ठाउँमा, यस्तै पाक्क पुक्क यो डन्डीफोरवाला रोड भनेर भन्छु नि मैले, त्यस्तै खालको रोडहरू छ। अहिलेसम्म चाहिँ एकदम बवाल मजा आइरहेछ, बवाल एक्सपिरियन्स भइरहेछ। अहिले धान चुट्ने बेला भएर छ होइन, बिटा लाउने बेला समय रहेछ अहिले, यतापट्टिको खेतहरू सबैमा मजाले बिटा लगाइरहेछ। अनि हामी जस्तो यो चारजना लाठेहरू चाहिँ मजाले घुम्न हिँडेछौँ होइन, यो चारजनाले कसम खेतमा गएर काम गरेर 20 मुरी धान झार्थ्यो होला दिनभरिमा, तर यहाँ आएर बाइक दौडाएर बसेछन् है। जमाना फेरियो, जमाना फेरियो। त्यो माथि डाँडामा सरस्वतीको मूर्ति रहेछ होइन, कस्तो बवाल देखाएको छ। पढ्ने जुन पढ्ने सबैको बुद्धि आओस्, नपढ्नेको पनि बुद्धि आओस् है, सरस्वती माताले सबैमा कल्याण गरौँ। स्टार्ट भनेको अहिलेसम्ममा चाहिँ हामी यति राम्रो सिक्वेन्सिङमा हिँडिरहेको छौँ होइन, हामी टक्क उत्तिको ग्यापमा छौँ र हाम्रो त्यो यो अगाडि जाने त्यो पछाडि जाने केही पनि छैन होइन, हामी मजाले एउटा हाम्रो अगाडि नै प्रिसेट गरेर छौँ यतिमा चाहिँ हिँड्ने भनेर, त्यही स्पिडमा हिँड्नु भएको छ सबैजना, यस्तो राम्रो मेन्टेन भइरहेको छ अहिलेसम्म। ग्रुप राइड हिँडेपछि यो चाहिँ एकदम आवश्यक छ होइन, ग्रुप राइड हिँडेर अनि साथी साथी बिच नै अब म अगाडि जाने त्यो हुन्छ नि, एउटा खालको इगो डेभलप भयो भने चाहिँ राइड एकदम वर्स हुन्छ होइन। दो इट इज आवर फर्स्ट ग्रुप राइड होइन, यो हाम्रो फर्स्टचोटि हामी यसरी ग्रुपमा हिँडेको, मेरो पनि फर्स्ट ग्रुप राइड हो, तर अहिलेसम्मको एक्सपिरियन्स चाहिँ मजाको। बल्ल बल्ल चाहिँ हामीले अलिअलि दौडन पाएछौँ होइन, किनकि बल्ल बल्ल बाटो अलिकति खाली भएको छ र यस्तो दामी दामी सिनहरू देखेको छ होइन, त्यही भएर यस्तो सिन देखाए बेलामा बाटो खाली बेला भए बेलामा अलिकति किन कभर नगर्ने होइन। सो त्यही भएर अब चाहिँ हामी अलिकति थोरै धेरै त होइन स्पिड थोरै बढाइरहेको छौँ, किनकि पोखरा पुगेर राति पुगेर पोखरा बस्नु पऱ्यो भने त त्यति रमाइलो हुँदैन नि त होइन, अलिकति चाँडो पुग्यो भने अलिअलि भयो भने घुम्न पाइन्छ भनेर अब अलिकति चाँडो जाँदैछ हामी। तल रिसुली यस्तो टल्केर बगिरहेछ होइन, यस्तो वाइड यस्तो टल्केर बगिरहेछ, माथि रोडमा हामी बगिरहेछौँ होइन, यसरी राइडरहरू मजाले सबजना घुम्नको लागि निक्लेर चलाइरहेको मलाई र आफू निक्लेर हो कि जे। यतातिर चाहिँ अलिक शीतल शीतल जस्तो भएको छ होइन, चिसो छैन शीतल छ, हामीले लुगा धेरै लगाएको भएर नि, अब हामीलाई कि त गर्मी हुन्छ कि त शीतल हुन्छ होइन, हामीलाई जाडो चाहिँ हुँदैन, किनकि हामीले बल लुगा कोचेर लाएर आएको छ जाडो होला भनेर, धेरै लुगा लाएर हिँडेन भने त घरको मान्छेले नै यस्तो चिसो ठाउँमा काठमाडौँमा यस्तो चिसो भइसक्यो कहाँ आयो त्यो लुगा भन्ने जस्तो कुरा हुन्छ होइन, त्यही भएर हामीले लुगामा चाहिँ हामी यति पनि कम्प्रोमाइज गरेको छैनौँ। त्यही भएर पछाडिको ब्याग मैले 2-3 चोटि झरेर बानिसकेँ, कहिले यता चिप्लिन्छ कहिले उता चिप्लिन्छ। यो ठाउँलाई चाहिँ धादिङको गजुरी भन्दो रहेछ होइन, अनि हामी चाहिँ अहिलेसम्म 76 किलोमिटर आयौँ, मैले त धादिङ कट्यो होला भन्ठानेको, धादिङमै रहेछ अहिलेसम्म हामी होइन।
अनि क्लाइमेट चाहिँ मजाको भएको छ कि घाम पनि चर्के छैन, कहिले घाम चरक्क चर्किन्छ अनि घाम गइहाल्छ होइन। क्लाइमेट चाहिँ यस्तो मजाको भएको छ, त्यो हल्का तुवालोहरू पनि हट्यो भने अझ बगाल देखिन्छ भ्यू चाहिँ। आयो मुस्ताङमा चाहिँ यस्तो छैन होला होइन, तुवालो टाइप काठमाडौँ र वरिपरि चाहिँ एकदम व्यापक देखिन्छ यो। यति धेरै केरा हो आमामामा, पुरै बजारै पाएन छ त यहाँ त केरै केरा। केरा खाने बेता है, दामी दामी। अहिले हामी छोटो बायोलोजिकल ब्रेक लिइसकेपछि अब हामी फेरि आफ्नै यात्रामा निरन्तर अघि बढिरहेछौँ होइन। सो यो लुगा यो लुगाहरू लगाएर होइन एकछिन उभियो भने चाहिँ यस्तो बवाल गर्मी हुँदो रहेछ होइन, एकछिन पनि उभिन नसक्ने कि भित्र पनि पसिना दौडिन थाल्ने। सो यहाँ मैले पहिला पनि बनाएको थिएँ 133 किलोमिटर, पोखरा मुगलिन 40, नारायणगढ 77 र धादिङ 18 किलोमिटर। अब यो ठाउँलाई ठ्याक्कै के भन्नु छ, फुर्के खोला रे फुर्के खोला। मलेखु आउन साथ माछाको बास्ना, यस्तो मिठो बास्ना आउँछ होइन, हर र तिमोल पनि माछाकै रहेछ होला। मलेखु झरे र तातो माछा खाउँ, तर माछा चाहिँ यहाँको हुँदैन होला है, सब बाहिरबाट आउने होला, खोलै छैन त्यति ठुलो, के माछा आउने यहाँबाट। त्यहाँ बाटोमा माछा बेच्न राखेको रहेछ पुरै त्यो सिन्कामा झुन्डाएर हुन्छ नि। अनि के भन्दै हुनुहुन्थ्यो, म एउटा कुरा ग्यारेन्टी भनिदिन्छु होइन, हाम्रो पुस्ताले जुन देखेको छ नि यो बाटोमा माछाहरू बेचेको त्यो झुन्डाएर, यो अझै यहाँको पनि कति त अब लोकल होइन होइन, धेरै जस्तोमा चाहिँ लोकल होइन, तर पछिको हाम्रो भाइभन्दा पछिको पुस्ताहरूले होइन, जेनेरेसन पछाडि दुई जेनेरेसन पछिको पुस्ताहरूले यो 100% देख्दैन कि, किनकि त्यति बेलासम्म मान्छे अब माछा मार्ने ल्याउने यसरी त्यो कमर्सियल रूपमा बेच्ने मलाई जहाँसम्म लाग्छ त्यो हुनेवाला छैन होइन। त्यही भएर यो चाहिँ लोप हुँदै जान्छ क्या पछि भइसकेपछि। राफ्टिङ चलिरहेको छ तलतिर, राफ्टिङ हुँदैछ, मजाले झरना झरिरहेछ है, ए मजाको झरना झरिरहेछ एकदम। बाटो यहाँको यस्तो बवाल, हाम्रो पिच छ होइन, कस्तो भर्खर पिच थपाए जस्तो छ, यस्तो बवाल छ बाटो यहाँको अहिले चाहिँ। जे होस् हामी त जता पनि पानी देख्यो पानी खायो बस्यो गर्दा गर्दै हामी त एकदमै ढिला ढिला भइसकेछौँ क्या, हामी त एभरेज भन्दा नि बिलोमा हिँड्न थालिसकेछौँ होइन। त्यहाँ बिच बिचमा बाटोमा त्यो गाडीहरू धुनको लागि यस्तो त्यो क्रस वाटर क्रसहरू राखेको रहेछ गाडीहरू धुनको लागि। अब म त सुरु सुरुमा के रहेछ के अरे त्यो अर्कै के रहेछहरूमा ठानेको, वाटर क्रसहरू यस्तो दामी राखेको छ गाडी धुनको लागि। यो मलाई मात्र हो कि अरूलाई पनि यस्तो पर्छ है, अगाडिको गाडीबाट कहिले त्यो चौचौको खोल फालिदिएर हुन्छ होइन, कहिले चटपटेको पोकै फालिदिएर हुन्छ यार, गाडीमा चढ्ने मान्छेहरूले यो कहीँ त्यति नफालिदिउ नि यार, त्यो मुखैमा पर्ला जस्तो गरेर त। अहिले चाहिँ हामी मनोकामना आइपुग्न लाग्यो होइन, लगभग अब मनोकामनाको केबल कार यहाँबाट देखिन थालिसकेको छ, केबल कार भन्दा बढी त्यहाँको त्यो एडभर्टाइजमेन्टहरू मजाले बढी देखिन थाल्यो, केबल कार मस्त चलिरहेछ। हामी मनोकामना, हामी 117 किलोमिटर दौडिसकेका छौँ होइन मनोकामनासम्म आइपुग्न पुग्दाखेरि। माता मनोकामनाले सबैको रक्षा गरून् है, हाम्रो रक्षा गरून्, सबैको रक्षा गरून्, हाम्रो राइड सोचेको जस्तै होस् होइन, सोचेको जस्तै सक्सेस होस्। अब हामी मनोकामनाबाट नै अघि बढिसकेका छौँ होइन, हामी हिँडेको लगभग कति 2-3 घन्टा भयो होला, हामी यति ढिला हिँड्यौँ होइन। वी आर एट मुगलिन होइन, यहाँबाट अब पोखरा चाहिँ 92 किलोमिटर अगाडि छ। म पहिला यो बाटोसम्म चाहिँ म पहिला मुगलिनसम्म चाहिँ आइसकेको छु होइन, पहिला म बुटोल जाने बेलामा यही बाटो आएर गएको हो, र अब यहाँबाट पोखरा जाउँ यहाँबाट पोखराको लागि चाहिँ मेरो एक्सपिरियन्स नयाँ हुनेवाला छ। यत्रो ठुलो पहाड देखिरहेको छ, त्यो यस्तो बवाल देखिरहेको छ, त्यहाँबाट गयो भने चाहिँ बुटोलतिर गइन्छ होइन। म यो बाटो गएको हो पहिला, खाना खाने खाजा खाने कि भन्ने कुरो भएको थियो, र केटाहरू सबले पुरा भात दिदी थाल लडाइरहेछन् होइन, पोखरा पुगेछ पर राति 12 बजीसम्म भोग लागेन, अब त्यति भात खाएर हिँड्ने खान होइन, बाटोमा कहाँ रोकिन्छ बाहिरको खाना यताउता भनेर भन्दै थियो, भन्न चाहिँ त्यो भन्ने चाहिँ मैले होइन। त्यही भएर हामीले दबाएर भात खाएर आएछौँ, हामी एकदम भात माराहरू हौँ होइन, त्यही भएर हामी बाहिर खासा चाहिँ खाँदैनौँ, सबै त्यस्तो हुँदैन होइन। आज चाहिँ अहिले अगाडितिर खाइएला कि, हाम पनि जान जान लाग्यो, खोला हेर यो खोला त बवाल छ त ल, फुल कट्ने बित्तिकै ठ्याक्कै जाममा पऱ्यो नि त, हामी त पुरै जाम छ त के हो यस्तो, यो खुल्यो खुल्यो ल, जाम खुल्यो, खुल्न त के खुल्थ्यो, के भएछ अगाडि यति लामो के छ, यहाँ चेकिङ हुन्छ कि के हो, नत्र यस्तो जाम त कसरी हुन्न पर्ने हो, गइदिउँ अगाडि, के होला लामो जाम, के को जाम है यो अगाडि यत्रो, यो बाबा जाम त जान्न चाहन्छ यार, कति लामो के अरे जाम हो, अघि उतादेखिबाट जाम भएको, हामी यता यहाँ यति आइसक्यौँ, यो जाम त पुरै यस्तोसम्म छ, पुरै वहाँ अगाडिसम्म जाम छ त, यो त के भएछ यहाँ, उहाँसम्म छ जाम त, हामी पनि रोक्यौँ, हामी जान पाइरह उताबाट गाडी आयो भने हामी पनि रोकिन्छौँ, बाइक पनि जान पाउँदैन, लगभग 2 किलोमिटर भयो होला हामी बाइक चलाएको, तर पनि स्टिल है जामै छ, को जाम हो यस्तो हेर हेट, गाडीमा बस्ने मान्छे त मजासँगले थचिहाल्यो नि, अब ओ भाइ कति हो जाम, यो तँ रहेछ बाटो, अनि किन जाम नहुने, दसैँको पानीले होला हेर बाटो यस्तो बनाएको, अनि उताबाट कहाँबाट गाडी आउनु पाउनु, हामी यहाँबाट निक्लिहाल्नुपर्छ, ओहो तल खोला, यहाँ त डेन्जर छ त,
यहाँ यस्तो बाटै खसाएर छ अनि हाम्रो रोकिने पालो आयो अब हाम्रो रोकिने पालो आयो उताबाट आउने त बरु अझ लकी यहाँ बाइकवाला त यताबाट यतापट्टिको बाइकहरू जान पनि पाएको छैन र यो जाम चाहिँ उहाँ पर पुल देखिरहेको थिएँ मैले यहाँसम्म जाम भएको छ होइन मेन जामको रिजन बाटै आधी आधी बाटै खोलामा खसेछ होइन कन्लेन भएछ बाटो अनि कहाँबाट जान्छ नि कति कति लामो छ यो त यो खोलाको नाम चाहिँ रुवा रहेछ होइन रुवा मान्छेहरू रुन मात्र बाँकी छ क्या यहाँ बसेर 3 किलोमिटरको जाममा यहाँ बसेर कतिर खुल्छ यो अब लाममा बसेर रुँदै बस्ने अवस्था आएछ यहाँसम्म अघिदेखि मैले भिडियो रोल गरेको खैरीहरूलाई त रमाइलो लागिरहेछ है खैरीहरूलाई त इन्ट्रेस्टिङ लागिरहेको होला उनीहरू त मजाले भिडियो सिडियो बनाइरहेछ म पनि भिडियो बनाइरहेको छु तर मलाई रमाइलो लागेर होइन यो चाहिँ बिजोग देखेर हो कसै यो दोलालघाटको बाटो जस्तो लागिरहेको क्या अघि उताको टर्निङबाट आउँदाखेरि कुटे जाने बाटोपट्टि हुन्छ नि ठ्याक्कै त्यस्तै फिल आउने क्या तर यहाँको माउन्टेनहरू अझ ठुलो छ यहाँको रेन्जहरू एकदम बवाल ठुलो अन्त उतातिरको भन्दा पनि पोखरा जाँदै हुनुहुन्छ भने चाहिँ होइन पोखरा जाने बाटोमा चाहिँ एउटा बवाल झर्ना छ देखिरहेको होला मजाले वाटरफल भइरहेको छ यहाँबाट हाइवे चाहिँ त्यहाँ छ भने झरना चाहिँ मजाले देखिरहेको छ माथिसम्म जानु मिल्छ होला सायद अझ माथि कस्तो बवाल देखाएको छ माथि तल भन्दा पनि वे टु पोखरा होइन बाँदरपुरै भिरमा उफ्रिरहेको ठ्याक्क पोखरा जाने बाटोबाटको दायाँ देब्रेपट्टि ठुलो झर्ना छ माथिसम्म जान्थ्यो होला तर हामी अहिले आबु खैरी नै आइपुग्यौँ होइन अनि अलिक अगाडिपट्टिबाट एउटा टर्निङ छ राइट टर्निङ त्यहाँबाट उता मासतिर गयो भने चाहिँ गोर्खा पुगिन्छ भने यहाँबाट सिधै अगाडि जाँदा चाहिँ पुगिन्छ यो नि मैले भर्खरै थाहा पाएको है मलाई थाहा थिएन नत्र अगाडि बोर्ड हेरेर अहिले लगभग 4 बज्न लाग्यो होइन हामी आबु खैरिनीमा एकछिन बस अनि आबु खैरिनीमा एकछिन बसिसकेपछि खाजा खाने भन्ने कुरा भएको थियो होइन हाम्रो सबैको भात घटिसकेको छ घरमा खाएको होइन अब उतै जाने भन्ने कुरा भयो सो हामी कन्टिन्यू गइरहेको छौँ र त्यहाँ एकछिन बस्दाखेरि चाहिँ के सुनेको थियो भन्दाखेरि अगाडिको बाटो चाहिँ अब धुलै धुलो बाटो छ अरे होइन अब कहाँबाट हो त्यो चाहिँ थाहा छैन हामीहरू डुब्न लागेको छ यस्तो घामको रेजहरू मजाले देखिरहेछ आइरहेछ हामी हाइवेमा दौडिरहेछौँ कहीँ कहीँ अब बाटो अलिअलि बिग्रेको बाटोहरू देख्न थालिसकेको छ ठाउँमा रहेछ पिङ खेल्ने ठाउँ पुरै केभ जस्तो के माथि पहाडले यस्तो छोप्याएको छ होइन तल पिङ खेल्ने ठाउँ के पिच रोड आउँछ होइन अनि एकछिन अब चाहिँ पिच रोड आउला जस्तो लाग्छ अनि फेरि यो धुलोवाला रोड आउँछ अनि एउटा गाडी अगाडि भएकै हुन्छ जतिखेर पनि होइन योबाट चाहिँ अगाडि जान्छ हेर मलाई धुलो खानु छैन एउटा गाडी अगाडि भएकै हुन्छ होइन अनि धुलो फाले यो तनहुँको डुङ्गे बजारबाट मास्तिर गयो भने चाहिँ बन्दीपुर पुग्दो रहेछ बाटै देखिँदैन हो के विधि धुलो बाटै छैन र बाटै कता हो कता हो अनि भाइ चाहिँ लाइसी अलिकति अँध्यारै हुन्छ होइन र लिटरली बाटै देखिरहेको छैन क्या कता हो भनेर ल अगाडि जानु पनि बाटै देखाएको छैन पुग्नलाई बाटो यस्तो छ गाई पोखरालाई लगभग घाम डुब्दैछ होइन अनि प्रायः त्यो डाँडोहरूमा कस्तो रातो रातो कलरको देखिरहेछ त्यति कति धुलो यार कस्तो धुलो धुलै धुलो हिलै हिल हामी अहिले दमौलीको बजारमा छौँ है मौली हिन माया मसँगै रमौली दमौलीको पुल खोला चाहिँ त्यस्तो विधि ठुलो छैन त्यो डाँडो भने क्या मैले कस्तो बगाल देखाएको छ त्यो डाँडो माथिबाट त्यहाँ घर पनि छ एउटा घर पनि रहेछ त्यहाँ यस्तो अलिकति अगाडि आयौँ होइन त्यो तलपट्टिको रेन्जमा तर चाँडै पुग्ने भनेको हाम्रो कुरा मात्रै भयो होइन हामी यता उता छिर्दा यता बस्दा उता बस्दा ब्याग बाँध्दा ब्याग खस्के गरेर ओ बाटो कता छ बाटो लो बाटो ल बाटै देखेन मैले के पनि देखेन ओ धुलो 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 यसरी राख्दै राख्दै खुट्टाको मुभमेन्ट भएन अब खुट्टा यसरी चलाउने तल राख्ने यसरी अनि मजाले चलाउने अनि हात एकदम दुख्यो भने अरू जहाँ पाए त्यही चाहिँ यो ट्रिक काम गरेर लाग्दैन होइन यस्तो बच्चाहरू निक्लिन्छन् अनि मजाले यसरी चलाउने अझै पनि देउसी चलिरहेको मजाले विदेशतिरको बाटोमा होइन ल्यान्ड क्रुजर भेटिन्छ टेस्ला भेटिन्छ होइन एकदम त्यो हाई फाईवाला कारहरू भेटिन्छ नेपालको बाटोमा दुइटा कुरा भेटिन्छ के हिलो भेटिन्छ मैले लगाएको ज्याकेट कस्तो भएको छ देखाउँछु है त यो गाडी जस्तै भयो मेरो ज्याकेट पनि पुरै त्यो धुलै धुलोको त्योमा पुरै त्यो छिराएर अनि अब चाहिँ हामी पोखरा इन्टर गरिसक्यौँ होइन फाइनल्ली वेलकम टु पोखरा है अहिले चाहिँ हामी पोखरामा छौँ अनि अब रात परिसक्यो हामी कतै पनि जाँदैनौँ होइन लेक साइड नै भनेको छ तर यहाँबाट अहिले केही पनि देख्दैन सो भोलि बिहान अपडेट गर्नेछौँ भोलि हामी निक्लिनेछौँ अप टु जम्सोङ हेरौँ के हुन्छ भोलिको प्लान अनुसार चाहिँ भोलि हामी जम्सोङ जाँदैछौँ होइन तिहारको बत्तीहरू अझै झिल्ने बाँकी छ सो त्यही नै हो सियु भोलिको भिडियोमा भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्छु लाइक गरिदिनु होला भिडियोलाई सब्सक्राइब गरिदिनु होला च्यानललाई र केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला हस् धन्यवाद